अब चाहिँ हामीले के हेर्छौँ भन्दा LCAO भनेको लिनियर कम्बिनेसन अफ एटमिक अर्बिटल र एन्ड द भेरिएसनल प्रिन्सिपलको युज गरेर चाहिँ हामीले के हुन्छ भन्दा बोन्डिङ मोलिकुलर अर्बिटल र एन्टी बोन्डिङ मोलिकुलर अर्बिटलको चाहिँ हामीले इनर्जी डिटरमाइन गर्छौँ। हामीलाई थाहा छ LCAO ले does not give exact solution of the one electron does not give the exact solution one electron system equation one electron system equation, that is Schrödinger wave equation. Schrödinger wave equation के हो त भन्दा चाहिँ के हुन्छ श्रोडिङ्गर वेभ इक्वेसनबाट आउने साई हुन्छ नि त्यसको सोल्युसन चाहिँ एक्ज्याक्ट सोल्युसन चाहिँ LCAO ले दिँदैन हैन। त्यस कारणले गर्दा चाहिँ हामीले भेरिएसनल प्रिन्सिपल युज गर्छौँ। भेरिएसनल प्रिन्सिपलमा के हुन्छ भन्दा भेरिएसन प्रिन्सिपलले चाहिँ इनर्जीको फर्ममा लेख्न सकिन्छ। हामीले छ H क्याप साई इक्वल टु E साई भनेर लेख्छौँ हामीले हैन। त्यसपछि के हुन्छ त भन्दा हामीले निकालेको भेरिएसनल प्रिन्सिपल के हुन्छ त भन्दा कुनै पनि इनर्जी चाहिँ हामीले डिटरमाइन गरेको इनर्जी चाहिँ त्यसको एक्ज्याक्ट इनर्जी इनट भन्ने हुन्छ। इनट भन्दा जहिले पनि बढी हुन्छ भन्छ र त्यस कारणले गर्दा चाहिँ हामीले LCAO एप्रोक्सिमेसन लगायौँ भने चाहिँ त्यो हामीले इनर्जी पत्ता लगाएको इनर्जी हुन्छ नि त्यो पत्ता लगाएको इनर्जी चाहिँ हामीले डिटरमाइन गरेको डिटरमाइन गरेको इनर्जी हुन्छ त्यो चाहिँ हाम्रो लगभग एक्ज्याक्ट इनर्जीसँग इक्वल गराउनको लागि चाहिँ हामीले भेरिएसनल प्रिन्सिपलको प्रयोग गर्छौँ। भेरिएसनल प्रिन्सिपल प्रयोग गरेर चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ एक्ज्याक्ट इनर्जी पत्ता लगाउनका लागि चाहिँ यसलाई चाहिँ युज गर्न सक्छौँ। द भेरिएसनल प्रिन्सिपल हामीले के लेख्न सक्छौँ त भेरिएसनल प्रिन्सिपल states that the value of energy E given by E equal to psi star H cap psi d tau upon psi star psi d tau is always greater than that the true energy so to approximate calculation of energy we need to use LCAO approximation अब हामीलाई थाहा छ इनर्जी भनेको माथि लेख्छौँ त्यही पनि फेरि E इक्वल टु psi star H cap psi d tau
upon psi star psi d tau where d tau भनेको चाहिँ के हो भन्दा dx dy dz यसलाई भोल्युम इन्टिटी भन्छौँ भोल्युम इन्टिटी भन्छौँ यसलाई हामीले के भन्छौँ भन्दा ह्यामिल्टोनियन अपरेटर भन्छौँ र साइ चाहिँ हाम्रो के भन्छ त वेभ फङ्सन यसलाई चाहिँ हाम्रो वेभ फङ्सन साइलाई वेभ फङ्सन भन्छ यो चाहिँ रियल छ भने रियल छ अरे भनेपछि यो साइ स्टार इक्वल टु साइ हुन्छ यदि इफ साइ इज रियल यो चाहिँ यो इन्टिग्रेसन ओभर स्पेस dxy dy dz हैन यति चाहिँ पाइयो हामीलाई थाहा छ द भेरिएसनल प्रिन्सिपल चाहिँ के हुन्छ भन्दा डेल स्क्वायर साइ प्लस 8 पाई स्क्वायर एम बाई एच स्क्वायर ई माइनस भी साइ इक्वल टु 0 हुन्छ भी भनेको चाहिँ पोटेन्सियल इनर्जी लेख्न सकिन्छ पोटेन्सियल इनर्जी यो भनेको चाहिँ हामीले यसलाई लेप्लासियन अपरेटर भइहाल्यो एम भनेको मास अफ पार्टिकल एच भनेको चाहिँ के भन्दा चाहिँ प्ल्याङ्क कन्स्टेन्ट अब हाम्रो के छ त भन्दा अब के हुन्छ भन्दा अब हामीले एलसी एप्लिकेसन लान्छ लिनियर कम्बिनेसन अफ फर द क्यालकुलेसन अफ energy we will apply LCAO is say to atomic orbitals linearly combined to give psi equal to C1 phi1 plus C2 phi2 माथि यसलाई त हामीले इक्वेसन फर्स्ट मानेको छौँ यता इक्वेसन फर्स्ट छ अब हामीले चाहिँ त्यहाँ भ्यालु पुट गर्छौँ इफ साइ इक्वल टु साइ स्टार हामीले मानिसकेछौँ होइन साइ स्टार भनेको चाहिँ के भन्छ C1 phi1 प्लस C2 phi2 स्टार C1 phi1 स्टार प्लस C2 phi2 स्टार हुन्छ अब हाम्रो ई को भ्यालु चाहिँ के हुन्छ भन्दा ई इन्टु साइ एच क्याप इन्टु साइ डी टाउ अपन साइ डट साइ डी टाउ साइ एच क्याप साइ डी टाउ अपन यो साइ स्क्वायर डी टाउ यो बराबर भने नि त यहाँ
त्यही भएर हामीले यो गरेँ साइ स्टार नलेखेर। अब हाम्रो काम के हो त भन्दा भ्यालु पुट गर्ने अर इक्वल टु साइको भ्यालु राखौँ C1 phi1 C2 phi2 H cap C1 phi1 C2 phi2 d tau upon C1 phi1 plus C2 phi2 को स्क्वायर d tau in above equation take the upper part of fraction ठीक गर्यो भने इक्वल टु C1 phi1 plus C2 phi2 H C1 phi1 plus C2 phi2 d tau। अब हामीले यसलाई के हेर्न सकिन्छ त भन्दा अब मल्टिप्लिकेसन गरिन्छ यसलाई मल्टिप्लिकेसन गरिन्छ के हुन्छ भन्दा C1 स्क्वायर phi1 H phi1 इन्टिग्रेसन छ यो त यसलाई घटाउनु गऱ्यो अब यसले यसो यसलाई घटाउनु गऱ्यो प्लस C1 C2 phi1 H phi2 प्लस C2 स्क्वायर C2 यसलाई घटाउनु C2 स्क्वायर phi2 H phi2 प्लस यसलाई घटाउनु पर्ने हो नि त C2 C1 phi2 H phi1 और यसलाई यसो लेख्नु बाहिर हामीले अब C1 चाहिँ कन्स्ट्यान्ट भयो यिनी कन्स्ट्यान्ट भयो यिनी कन्स्ट्यान्ट भयो यिनीलाई हामीले बाहिर लेख्छौँ। अब C1 स्क्वायर इक्वल टु phi1 H phi1 d tau प्लस C2 स्क्वायर phi2 H phi2 d tau त्यसपछि C1 C2 phi1 H phi2 d tau प्लस C1 C2 phi2 H phi1 d tau। अब हामीले इन अबव इक्वेसनमा हामीले phi1 H phi1 d tau छ नि होइन यसलाई चाहिँ हामीले के भन्छ भन्दा energy of an electron in atomic orbital 1. Similarly, phi2 H cap phi2 d tau is equal to energy of an electron corresponding to the atomic orbital 2 n अब हाम्रो phi1 H cap phi2 d tau and phi2 H cap phi1 d tau भनेको यसले चाहिँ के मेजर गर्छ व्हिच मेजर द इट बोथ of them measure the strength of bonding interaction arising is a
result of overlapping of phi 1 and phi 2 मान्छौँ। त्यसपछि देन हामीले यसलाई चाहिँ के मान्छौँ भन्दा यसलाई हामीले अल्फा 1 ले डिनोट गर्छौँ, यसलाई हामीले अल्फा 2 ले डिनोट गर्छौँ र phi 1 HF phi 2 d tau इक्वल टु यसलाई हामीले चाहिँ बीटा 1 2 n phi 2 HF phi 1 d tau लाई चाहिँ हामीले बीटा 2 1 ले डिनोट गर्छौँ। त्यसपछि हाम्रो इनर्जीको फर्म phi HF phi d tau भनेको चाहिँ के हो भन्दा यता लेख्नु C1 यसको ठाउँमा हामीले अल्फा 1 लेख्छौँ। C1 स्क्वायर अल्फा 1 प्लस C2 स्क्वायर अल्फा 2। त्यसपछि C1 C2 यसको ठाउँमा हामीले बीटा 1 2 लेख्छौँ, यसको ठाउँमा बीटा 2 1 लेख्छौँ प्लस C1 C2 बीटा 1 2 प्लस C2 C1 बीटा 2 1 यसो लेख्छौँ हैन। अब if phi function are entirely real then बीटा 1 2 इक्वल टु बीटा 2 1। यो भनेको चाहिँ के भन्दा phi 1 ले phi 2 सँग इन्टरेक्सन गर्ने स्ट्रेन्थ र phi 2 ले phi 1 सँग इन्टरेक्सन गर्ने स्ट्रेन्थ चाहिँ बराबर हुन्छ भनेको। त्यसपछि हामीले के लेख्न पाइयो भन्दा phi HF phi d tau इक्वल टु C1 स्क्वायर अल्फा 1 प्लस C2 स्क्वायर अल्फा 2 इक्वल टु 2 C1 C2 बीटा 1 2 लेख्न पाइयो। अब त्यसपछि लोअर पार्ट अफ फ्र्याक्सनमा phi स्क्वायर psi स्क्वायर d tau इक्वल टु हामीले C1 phi 1 प्लस C2 phi 2 को स्क्वायर d tau गर्नु पर्यो। अब यसको लागि चाहिँ हामीले C1 स्क्वायर phi 1 स्क्वायर d tau प्लस C2 स्क्वायर phi 2 स्क्वायर d tau प्लस C1 C2 phi 2 phi 1 phi 2 d tau प्लस C2 C1 इक्वल टु phi 2 phi 1 d tau लेख्न पाइयो। अब सिन्स हामीलाई थाहा छ इनर्जी सिन्स फर द नर्मलाइज्ड अर्बिटल्सका लागि phi 1 स्क्वायर d tau इक्वल टु 1 हुन्छ एन्ड phi 2 स्क्वायर d tau इक्वल टु 1 हुन्छ एन्ड phi 1 phi 2 d tau इज इक्वल टु phi 2 phi 1 d tau इक्वल टु के हुन्छ भन्दा यस यसलाई हामीले ओभरल्याप इन्टिग्रल भन्छौँ यसले डिनोट गर्छौँ। यहाँ के भन्दा अब यो भनेको चाहिँ इनर्जी हो, यो भनेको नर्मलाइज फङ्सन हामीले उसबाट 1 डाइमेन्सनल बक्सबाट चाहिँ यसको चाहिँ यसले 1 निकालेको थियौँ, यसको 1 यसको पनि 1। अब यो भनेको चाहिँ हामीले ओभरल्याप इन्टिग्रल भन्छौँ। दुईटा एटमिक अर्बिटल कति एक्सटेन्टमा ओभरल्याप भयो भन्ने कुरा चाहिँ यसले डिटरमाइन गर्छ हैन। यो पनि इनर्जी भइहाल्यो। यो दुईटा भनेको हाम्रो यसले एटमिक अर्बिटल अफ फर्स्ट एटमिक अर्बिटलले phi 2 सँग सेकेन्ड एटमिक अर्बिटलसँग ओभरल्याप गर्ने एक्सटेन्ट र सेकेन्ड अर्बिटलले फर्स्ट अर्बिटलसँग ओभरल्याप गर्ने
ओभरल्याप गर्ने एक्सटेन्ट चाहिँ बराबर हुन्छ जसलाई हामीले यसले डिनोट गरेका छौँ। देन हामीलाई थाहा छ E इक्वल टु के आयो त भन्दा C1 स्क्वायर अल्फा 1 प्लस C2 स्क्वायर अल्फा 2 प्लस 2C1 C2 बिटा 1 2 माथि आएको छ यो टर्म आएको। अब यसको ठाउँमा हामीले लेखिन्छ के आयो त भन्दा C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस 2C1 C2 यस आयो हैन। त्यसपछि अर लेख्न पाइन्छ। अर यसलाई चाहिँ हामी यता गुणन गर्न लान्छौँ C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस 2C1 C2 यस इक्वल टु C1 स्क्वायर अल्फा 1 प्लस C2 स्क्वायर अल्फा 2 प्लस 2C1 C2 बिटा 1 2 भइहाल्यो। अब हामीलाई चाहिँ इनर्जी निकाल्न छ। मिनिमम इनर्जी निकाल्यो भने चाहिँ हामीले चाहिँ मिनिमम इनर्जी अफ सिस्टम निकाल्यो भने चाहिँ फर्स्ट डेरिभेटिभ यसको फर्स्ट डेरिभेटिभ चाहिँ इनर्जीको टर्ममा फर्स्ट डेरिभेटिभ चाहिँ इक्वल भयो भने चाहिँ हामीले के हुन्छ त भन्दा एप्रोक्सिमेट इनर्जी एकदम नियरली इक्वल इनर्जी पत्ता लगाउन सक्छ इन द केस अफ बोन्डिङ एन्ड इन्टिबोन्डिङ मोलिकुलर अर्बिटल। त्यस कारणले गर्दाखेरि देन हामीले के गर्छौँ भन्छ चाहिँ डेल E बाई डेल C1 इक्वल टु 0 गर्छौँ एउटा। अर्को चाहिँ डेल E बाई डेल C2 इक्वल टु 0 गर्छौँ। यो भनेको चाहिँ के हो त भन्दा यो इनर्जी छ नि यो फङ्सन हो यो यसलाई चाहिँ हामीले पार्सियल्ली डिफ्रेन्सिएसन गर्छौँ। पार्सियल डिफ्रेन्सिएसन भनेको मतलब चाहिँ यसमा चाहिँ C1लाई चाहिँ हामीले डेरिभेटिभ गर्छौँ। C1 चाहिँ भेरिएबल हुन्छ र अरू चाहिँ C2 चाहिँ कन्स्ट्यान्ट हुन्छ। अब कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुन्छ। अब यहाँ यसको डेरिभेटिभ टु C1 हुन्छ यसको 0 हुन्छ। यसको चाहिँ के हुन्छ भन्दा C2 कन्स्ट्यान्ट हो। C1लाई एकपटक डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु फर्स्ट डिफ्रेन्सिएसन गर्ने फर्स्ट पार्सियल डिफ्रेन्सिएसन गर्ने हो विथ रेस्पेक्ट टु C1 भनेपछि यसमा चाहिँ के हुन्छ 2C2 यस आउनु भयो होइन। अब यता पनि त्यस्तै हुन्छ C1लाई गरिन्छ यसको 0 आउँछ यता पनि त्यही किसिमको आउँछ। अब हामीले यसलाई कसरी गर्न सकिन्छ भन्दा अब यो चाहिँ प्रोडक्ट फर्ममा छ होइन यो E र यो प्रोडक्ट फर्ममा छ। अब हामीले पहिला के हुन्छ भन्दा अब Eलाई एजिटी राखिन्छ होइन। अब यसलाई डेरिभेटिभ गरिन्छ डेल बाई डेल C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस 2C1 C2 यस उता पनि डेरिभेटिभ गरिन्छ डेल बाई डेल C1 लेखिन्छ। अब C1 स्क्वायर अल्फा 1 प्लस C2 स्क्वायर अल्फा 2 प्लस 2C1 C2 बिटा 1 2 लेखिन्छ। अब हामीले यहाँ हेर्नु अब यहाँ चाहिँ अब यो एउटा फर्म लेख्यो। अब अर्को फर्म पनि लेख्नु पऱ्यो नि त यसको यो अगाडिको पार्टमा यता थोरै। अब यसमा चाहिँ हामीले अब यसलाई कन्स्ट्यान्ट राखिन्छ यता C1 स्क्वायर प्लस C2 स्क्वायर प्लस 2C1 C2 यस अब डेल E बाई डेल C1 राखिन्छ हो कि न। अब हामीले डेरिभेटिभ गरिन्छ। डेरिभेटिभ गर्दाखेरि E इक्वल टु यसको के हुन्छ 2C1 यसको 0 यसको के हुन्छ भन्दा C1लाई रेस्पेक्टमा C1को रेस्पेक्टमा डेरिभेटिभ गर्ने भनेपछि पार्सियल डिफ्रेन्सिएसन गर्ने भने यो कन्स्ट्यान्ट हुन्छ भनेपछि यो र यो कन्स्ट्यान्ट हुन्छ 2C2 यस प्लस अब हामीले यसलाई हामीले 0 राखेछौँ भने यो 0 हुन्छ भ्यालु लेख्नै परेन। अब यता पनि डेरिभेटिभ गर्नु पऱ्यो। यता डेरिभेटिभ गर्दा चाहिँ 2C1 भइहाल्यो होइन 2C1 भयो 2 अगाडि आउँछ C1 लेखिन्छ फेरि 2 - 1 लेखिन्छ यसरी। यहाँ चाहिँ के हुन्छ त भन्दा यसको डेरिभेटिभ 2 लेखिन्छ C1 2 - 1 लेखिन्छ यसरी होइन। त्यसपछि 2C1 अल्फा 1 यो चाहिँ 0 हुन्छ। अब यसको चाहिँ के हुन्छ भन्दा 2C2 बिटा 1 2 हुन्छ। अब हामीले यता लेखिन्छ यसलाई कसरी भन्दा और E इक्वल टु यहाँ थियो अरे 2C1 प्लस 2C2 यस इज इक्वल टु 2C1 अल्फा 1 प्लस 2C2 बिटा 1 2 यति आयो होइन। अब हामीले के लेखिन्छ त भन्दा यहाँ सिम्पल छ। अब अर लेखिन्छ E छ। अब यो C1लाई C1 को टर्ममा लेख्ने C2लाई C2 को टर्ममा अब 2C1 अब यो यता आउँछ माइनस आउँछ
ब्राकेट यो इक्वल टु भन्दा यता आउँदा माइनस हुनुभयो 2C1 अल्फा 1 भयो हैन। त्यसपछि 2EC2S माइनस 2C2 बीटा 1 2 इज इक्वल टु 0 लेख्न पाइयो। अब यसबाट C1 कमन ल्याइन्छ, यसबाट पनि 2C1 ल्याइन्छ, 2 लाई कमन ल्याइन्छ। अब 2 के भयो भन्दा 2C1। अब हाम्रो के हुन्छ भन्दा 2 कमन ल्याइन्छ सबैबाट, 2 कमन ल्याइन्छ, यसबाट C1 कमन लेखियो। E माइनस के लेखियो भन्दा E माइनस अल्फा 1 प्लस अब यहाँ के C2 कमन लेखियो, C2 कमन लेखिएर हाम्रो ES माइनस बीटा 1 2 इक्वल टु 0 भयो। यो त 2 चाहिँ बराबर 2 चाहिँ 0 सँग इक्वल हुँदैन, त्यस कारणले यो टर्म चाहिँ 0 हुनु पर्यो। C1 E माइनस अल्फा 1 प्लस C2 ES माइनस बीटा 1 2 इक्वल टु 0 लेख्न पाइयो। अथवा यसलाई के भन्छ माइनस कमन लिन पनि पाइयो। C1 लेख्न पाइयो अल्फा 1 माइनस E प्लस C2 बीटा 1 2 माइनस ES। यसबाट सबैबाट माइनस कमन लेखिन्छ, माइनस कमन माइनसलाई उता माइनस चाहिँ 0 सँग बराबर हुँदैन, त्यही भएर हामीले यो लेखियो हैन। अब सिमिलरली लेख्न पाइन्छ। सिमिलरली डिफरेन्सिएसन यहाँ पार्शियल डिफरेन्सिएसन लेख्यौँ, पार्शियल डिफरेन्सिएसन विथ रेस्पेक्ट टु C2 लेख्यौँ भने we will get के हुन्छ त भन्दा C1 बीटा 1 2 माइनस ES प्लस C2 अल्फा 2 माइनस E इक्वल टु 0 हुन्छ। यसलाई हामीले इक्वेसन सेकेन्ड र इक्वेसन थर्ड मानिदिउँ। यो दिज सेकेन्ड एन्ड थर्ड इक्वेसन known as सेकुलर इक्वेसन भन्छौँ हामीले। फर नन ट्राइबल सोल्युसनका लागि चाहिँ फर नन जिरो सोल्युसनका लागि चाहिँ नन जिरो सोल्युसन द्याट इज अदर देन के हुने त भयो भन्दा C1 C2 नट इक्वल C1 C2 इक्वल टु 0 भन्दा अरूका लागि चाहिँ हामीले डिटर्मिनेन्ट फर्ममा लेख्दाखेरि इन द डिटर्मिनेन्ट फर्ममा के हुन्छ त भन्दा अब इक्वेसनलाई यसको र यसको यो भाग भनेको चाहिँ अल्फा 1 माइनस E बीटा 1 2 माइनस ES इक्वल टु बीटा 1 2 माइनस ES, यहाँ चाहिँ अल्फा 2 माइनस E इक्वल टु 0 लेखियो। यसलाई हामीले फोर्थ मान्यो। फर नन ट्राइबल सोल्युसनको लागि त्यहाँ के भन्छ वी निड टु सल्भ दिस इक्वेसन दिस फर्म। यसको लागि हामीले के हुन्छ त भन्दा अब सिन्स हामीलाई थाहा छ सिन्स phi1 and phi2 are the same type of orbital one, then alpha 1 equal to alpha 2 मान्यो। अल्फा माइनस E बीटा माइनस यसलाई हामीले बीटा 1 2 लाई चाहिँ बीटा 1 2 बीटा माइनस EH इक्वल टु
बीटा माइनस ES इन्टु अल्फा माइनस E इक्वल टु 0। अब हाम्रो यो इक्वेसन V हो। If S is approximately equal to 0, then alpha minus E beta alpha minus E equal to 0 मान्छौँ। अब हामीले यसलाई के हुन्छ भन्दा अल्फा माइनस E को स्क्वायर माइनस बीटा को स्क्वायर इक्वल टु 0 भन्छौँ। और अल्फा माइनस E इक्वल टु बीटा स्क्वायर भन्छौँ। अब अल्फा माइनस E इक्वल टु प्लस माइनस बीटा मान्छौँ। E प्लसले के भन्छ हाम्रो अल्फा प्लस बीटा आउँछ। एन्ड E माइनस भनेको चाहिँ अल्फा माइनस बीटा आउँछ। त्यस कारणले देन द इनर्जी अफ bonding orbital E plus is equal to alpha plus beta and E minus for anti bonding orbital का लागि चाहिँ अल्फा माइनस बीटा हुन्छ। त्यसैले हामीले then we can represent the molecular orbital diagram quantitatively as यो इनर्जी हो। इनर्जी भन्छौँ। यो चाहिँ यो 1s अर्बिटल हो। 1s अफ हाइड्रोजन हो भने एउटा चाहिँ यो हो सिग्मा स्टार अल्फा माइनस बीटा भन्छौँ। इनर्जी E माइनस यसलाई हामीले सिग्मा भन्छौँ। यसलाई E प्लस भन्छौँ अल्फा प्लस बीटा। यति गरेपछि भइहाल्यो।